हजुर श्रोता, फेरि पनि स्वागत छ गाइड यात्रा विशेष कार्यक्रम। र भर्खरै हामीसँग सन्दीप छेत्री हुनुहुन्थ्यो र मैले भनिसकेको थिएँ हामी कलाकारहरूलाई पालै पुलो निम्ति आउँछौँ। एकैचोटि भन्नुभन्दा सरप्राइज हो यो। र अहिलेलाई भने फेरि हामीसँग एकजना अर्का हास्य कलाकार, जसले हास्य कलाकार मात्र नभएर रेडियो कान्तिपुरमा कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ धेरै पहिलेदेखि। ढिला नगरी स्वागत गर्न चाहे आदरणीय दाई दीपक राजगिरी दाई, यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। अनि गाईजात्रा नमस्कार सबैलाई, सबै श्रोताहरूलाई पनि मेरो एकदम धेरै नमस्कार। दाई, गाईजात्रा त अस्ति भर्खरै सक्यो मङ्गलबार, आज हामी गाईजात्रे हप्तामा छौँ छौँ, त्यस कारणले गर्दा गाईजात्रा नमस्कार। नमस्कार, ठिक छ दाई। COVID-19 गर्दाखेरि सारा पृथ्वी नै लक भएर बसेको थियो। दाईले यो समयमा कति कुराहरू चाहिँ फिल्म लाइनमा, मैले कति कुराहरू मुभीहरू स्क्रिप्ट लेख्नेदेखि लिएर कति कामहरू भ्याउनु भयो यो समय, फुर्सदै फुर्सदको समयमा? फुर्सदको समयमा केही दिमाग घोटियो अनि स्क्रिप्ट पनि काम अलिअलि गरे हो। तर अब के हुन्छ भने यो वातावरण नै यस्तो छ कि यो काम गर्ने खालको वातावरण छैन। कोरोनाको त्यो त्रास छ, त्यसपछि अब कहिले खुल्ने, अब लकडाउन सरकारले त खोल्यो, सरकार अब मेन्टली खुल्या छैन। अनि मेन्टली नखुलिन्जेलसम्म खोइ कि यसो कागज कलम लिएर बस्यो अनि त्यसपछि टोला आयो, खासै त्यो प्रगति होला जस्तो लागेन। यो चाहिँ अहिले मेरो लेखन चाहिँ सरकारको काम जस्तै भएको छ, एकदम फास्ट। ओके दाइ, यहाँले गाई जात्रा विगत कति वर्षदेखि गर्दै आइरहनु भएको थियो? गायत्राबाटै नै उठेको कलाकार हुँ म, लगभग भन्दा नि हुन्छ। गायत्राको प्रवचनहरूबाट नै यो सिक्ने क्रम मलाई लाग्छ। 2051-52 सालतिरको गायत्राहरू हामी सभागृहहरूमा गर्थ्यौँ। त्यहाँबाट सभागृह एकाडेमी हुँदै गायत्रा गर्दै गर्दै गायत्राबाट दर्शकको ताली पाउँदै अनि यहाँसम्मको जुन यात्रा छ त्यसमा चाहिँ गायत्राको ठुलो योगदान छ। दाइ, हामीले पोहोर र परार पनि होला सायद यहाँलाई गायत्रा कार्यक्रममा स्टेजमा देख्न पाएनौँ? हो, पोहोर पनि समथिङ के, पोहोर पनि त्यस्तै के भएको थियो हो। सिनेमाको रस पनि थियो जस्तो लाग्छ मलाई, अथवा गाईजात्रा नै भएन जस्तो लाग्छ मलाई। र अब दीपक राजगिरी तिते जिरे मेरीवासै जुन गाईजात्रा हुन्थ्यो त्यो गाईजात्रा फेरि दर्शकहरूले कहिले हेर्न पाउनुहुन्छ होला त? एकपल्ट फेरि त्यही जोस जाँगरका साथ त्यही कलाकारहरूलाई एकमुष्टसँगले स्टेजमा, त्यसको एउटा छुट्टै चार्म थियो, छुट्टै एउटा महत्त्व थियो, छुट्टै त्यहाँ त्यो लाइभमा त्यसरी हेर्दाखेरि त्यो त्यो गायत्रा हाम्रो पनि रमाइलो लाग्थ्यो। पैसाको हिसाबले होइन, पैसाको हिसाबले त त्यो त्यहाँ पैसा बाँड्दाखेरि अब त्यति 50 कलाकार अनि हरेक दिन गएर 2-3 पनि गर्नुपर्थ्यो कहिलेकाहीँ। अनि पैसा चाहिँ खसीको 2 खुट्टा मात्रै आउँथ्यो पहिला, होइन अब दसैँको लागि, दसैँभन्दा अगाडि प्री दसैँमा हुन्थ्यो नि, अनि 2 खसी मात्र, खुट्टा मात्र आउँथ्यो। त्यस कारणले गर्दा म यो खसीको खुट्टै किन्न गाह्रो भयो भनेर अनि मैले भेजिटेरियन भएँ, होइन अनि त्यसपछि साग सब्जी त किन्न पुग्छ नि भनेर, अनि अहिले चाहिँ अनि भयो। त्यसपछि अनि अब यता चलचित्रतिर आइसकेपछि चाहिँ अब के भयो भने चलचित्रको टाइम र त्यो टाइम एक एउटै टाइम पर्थ्यो क्या, दसैँको लागि फिल्म तयार गर्नुपर्ने अनि त्यो भएर अनि छुट्यो। अब तर म त्यसको स्टेजको चाहिँ माया अहिले पनि सम्झिन्छु, त्यो दिन गायत्रा गर्नुपर्छ जस्तो लाग्छ। एक अब कुन साल मुड चल्छ, मुडमा भर्नु आउने दिनमा यहाँलाई हामीले हेर्न सक्छौँ, दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्दा मजा छुट्टै हुन्छ। र दा, यो बिचमा राजनीति घटनाहरू थुप्रै घटे, काण्ड COVID-19 भनेको छ होइन, सरकार पनि बाल मतलब नद्या जस्तो होइन, लकडाउन खुले तापनि अहिले पनि एकदमै जोखिमपूर्ण छ, हामी अलिकति सतर्क नभएको हो कि? अब हेर्नुहोस्, यो सबैलाई भाइरल हुने रोग छ यो, अहिले यो भाइरस र भाइरलको ठुलो जमाना छ। यो भाइरस चाहिँ त भाइरस भइहाल्यो होइन, अनि भाइरल चाहिँ अब फेरि अर्को मजाले घर बसेपछि के हो भने आज कोही भाइरल भएन भने निन्द्रा लाग्नु छोड्यो होइन, यसो हेऱ्यो कसैलाई गाली गर्न पाएन भने त झन् निन्द्रै लाग्दैन मलाई त्यो पनि। मलाई यसो हेऱ्यो फेसबुक खोल्यो अनि त्यो राम्रो राम्रो चिज त 10-15% मात्रै हुन्छ गाली, अनि त्यसपछि त्यो राष्ट्रियता भन्ने चिज पनि आउँछ बेलुका त
त्यो चाहिँ तिन चार रुपियाँ खाएपछि चाहिँ खुब आउँछ होइन त्यसपछि त्यहाँ चाहिँ बसेर अनि मन्त्रीलाई गाली गर्नु खुब मजा आउँछ प्रधानमन्त्रीदेखि लिएर मन्त्रीलाई गालीको बाटो टाटा गाली गरेर स्ट्याटस ठ्याक्क हालेर अनि सुत्दाखेरि छुट्टै आनन्द क्या त्यो भाइरस के भन्छ भाइरल निन्द्रा एकदम आनन्द मिठो निन्द्रा लाग्छ आजकल जमाना त्यही भएको छ मैले सबैले सोध्दै आएँ एउटा प्रश्न चाहिँ यहाँलाई पनि मैले सोध्न चाहेँ प्लिज प्लिज गाई जात्रा गर्दाखेरिको क्षण गाई जात्रा गर्दाखेरि कहिलेकाहीँ अब गाई जात्रा नै त हो रमाइलो घटना यत्तिकै नै घट्छ जुन चाहिँ नचाहँदा नचाहँदै यस्ता के घटना दाईलाई पनि घट्या होलान् अब थोरै एउटा के रमाइलो घटना जुन चाहिँ यस्तो चाहिँ भएको थियो अहिले पनि सम्झिँदाखेरि होइन अब गाई जात्रा चाहिँ अब प्राय हामी चाहिँ यो डाइलग बिर्सिने भन्ने हुन्छ बढी हजुर होइन दर्शकलाई थाहा हुँदैन सो त्यहाँ दर्शकहरू बसिरहनु भएको हुन्छ अनि कहिलेकाहीँ चाहिँ हतार हतार हामी अरू काम पनि गर्छौँ बेलुका लाइभमा त जानु पऱ्यो त्यहाँ आफै जानु पऱ्यो अनि तुरुन्त आउनुपर्ने मान्छे आएको छैन को कहाँ जाममा परिरहेछ को कहाँ भन्छ ए डाइलग लम्बा है लम्बा लम्बा भएछ स्टेजमा छिरिसक्यो अनि त्यसपछि लम्बा है लम्बा भनेपछि अन्ट सन्ट बोल्न थाल्यो होइन डाइलग भएको नभएको चाहिँ बोल्नु पर्ने अब त्यस्तो घटना हुन्छ अनि त्यो स्टेजहरूमा भएको घटना चाहिँ कस्तो रमाइलो रमाइलो हुन्छ भने त्यो चाहिँ दर्शकलाई थाहा हुँदैन अनि हामीलाई थाहा हुन्छ होइन मैले पुरानो पुरानो कुरा चाहिँ सुन्थेँ जस्तो मान्छे मर्नुपर्ने सिन छ मर्यो अनि त्यसो लोग्नी मर्यो लोग्नी मरेर ल सेन्डी फ्ल्याट भएर सुत्रिन्छ बाटो त्यहाँ तल स्वास्नी चाहिँ रुँदै हात फिजाएर रुँदै मेरो प्राण मजाले रुएर आउनुपर्ने हात यस्तो फैलाएर आउँदाखेरि त्यो करो राखिरहेको टेबलमा त्यो करोमा हात ढ्याम्म लाएर त्यो लडिरहेको मरिरहेको लोग्नीको टाउ गएर बजारेछ त्यो करुवा मरेको मान्छे पनि कराउनु अनि यो चाहिँ भने मतलब यस्तो यस्तो घटनाहरू त्यो चाहिँ हामीलाई रमाइलो हुन्छ विशेष गरेर दर्शकलाई भन्दा पनि दर्शकलाई थाहा हुँदैन दर्शक त अब हामीले त्यहाँ जे बोलेर पनि त्यो डायलगमै अ पार्ट अफ ड्रामा नै होला भन्ने सोच्छन् अनि यस्तो यस्तो घटनाहरू धेरै छ अब यस्तो पहिला पहिला दाईहरूको हाम्रो सिनियर पहिला पहिला नाटक धेरै हुन्थ्यो अनि त्यस्तो कुराहरू सुनिन्थ्यो कहिलेकाहीँ चाहिँ हाम्रो त्यो बेलाको एकदमै धेरै चर्चित हाम्रो आदरणीय दाई स्वर्गीय दाई गोपालराज मैनाली चङ्की भन्थ्यौँ उहाँहरूको पनि कतिवटा किस्सा सुनेको छु मैले उहाँ चाहिँ नक्कली र उहाँको जोडी अनि कहिलेकाहीँ चाहिँ उहाँ अनि श्रीमान आउनुभयो भन्नुपर्नेले अनि अनि उसले अँ आएँ नानी भन्नुपर्ने को श्रीमान कसो श्रीमान के अरे श्रीमान के नै श्रीमान भनिदिनुहुन्थ्यो अरे क्या अनि त्यो एक्सटेम्पो बोल्दिने अब अगाडि त्यो रियलसलमा त्यो डालेको छैन के गर्ने यस्ता चिजहरू पनि धेरै अब सुन्दै आयो अब हामी पनि कति गायत्रामा कति चिजहरू त्यस्तो भएको छ यस्तै कोही डायलग बिर्सिने कोही मान्छेभित्र नआउने यस्ता चिजहरूले धेरै हामी चाहिँ रमाइलो मानेछौँ यहाँले मुभीमा पनि यही राजनीतिक कुराहरूलाई समावेश गरेर थुप्रै बनाउनु भएको छ त्यसमा जसरी अहिले जसरी राजनीतिक घटनाहरू घटेका छन् पहिलादेखि अहिलेसम्म र यो गर्दाखेरि अहिलेको समसामयिक घटनाले लिएर पनि के चाहिँ बनाउनु पऱ्यो भनेर केही सोच्नु भएको छ अब होइन अहिले मैले अस्ति गायत्रा गर्नु पर्दाखेरि चाहिँ अब के गर्ने भन्ने यो अब यो भने मैले अस्ति सानो एउटा लाइभमा गरे पनि थिएँ अब कतिले नसुन्नु भयो मलाई काम लाग्छ त मैले यो COVID-19 यो उसको लागि आयो अब यो फिल्मको कुरा होइन अहिले गायत्रा बनाउने क्रममा चाहिँ अनि अब हाम्रो यो कोभिडको बारेमा चाहिँ नेताहरूको चाहिँ के धारणा छ त होइन पोलिटिसियनहरूको के धारणा छ यो चाहिँ उसको बारेमा भन्दाखेरि चाहिँ अनि सबभन्दा पहिला अब केपी ओलीजीको प्रधानमन्त्रीबाट नै यो के यो कोरोना भन्ने चिजै छैन यो कोरोना भन्ने चिज यो एकदमै राम्रो भाइरस हो यो किन राम्रो भाइरस भन्नु चाहिँ कारण छ नि यो खासमा यो कारण चाहिँ चाइनाबाट आएको भएर त्यति नराम्रो होइन यो यो भाइरस चाहिँ चाइनाबाट आएको यो भारतबाट आएको भए चाहिँ यो पक्कै पनि हानिकारक थियो त्यो डराउनु पर्थ्यो यो चाइनाबाट आएको कारणले गर्दा नेपालको लागि हानिकारक छैन जस्तो लाग्छ मलाई चाहिँ नेपाललाई नभए कमसेकम मेरो लागि चाहिँ हानिकारक छैन हेर्नुहोस् र त्यसमाथि पनि अस्ति भर्खर मैले पत्ता लगाएँ एउटा कुरो र हामी जन्मे भन्ने कुरो त मैले पत्ता लगाइदिएँ हेर्नुहोस् होइन अब त्यो रामको पनि भूमि भयो अब पशुपति यतातिर त भइहाल्नुहुन्छ
अब यत्रो यत्रो ठुल्ठुलो देव देवता भाटा यो कोरोना नातिले के गर्छ र त्यसमाथि पनि हेर्नुहोस् यो बेसार पानी भइसक्यो यो बेसार यो बेसारे राजनीति भएको ठाउँमा यो बेसार पानी खाइसकेपछि यस्ता नाथे यो कोरोना सोरोना केही डर छैन यो दुई तिहाईको सरकार यो कोरोना सोरोनाले हल्लिने वाला छैन होइन यो चाहिँ उहाँको भयो चाइनिज भाइरस भएको कारणले गर्दा डराउनु पर्दैन भन्नुभयो अब सुरुवात देव चाहिँ यो कोरोना यत्रो भाषा तपाईँहरूकै तपाईँहरू विपक्षीको भूमिकाको यो कोरोनाको सम्बन्धीमा केही पनि भएन त्यसको बाजे भोलि लगाइदिए हो यो कोरोना त कोरोना जाने कोरोनालाई कोरोना आयो बाबा आयो मास्क लगाइदियो त बाबा त्यो ओलेजीले भन्नुभएको छ बेसर खाइदिए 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 के बिर्यो होला बाबा अब यो आउँछ बाबा यो यो वास्तवमा यो चाइनाबाट आएको हो यो यो त्यस कारण डेन्जर त डेन्जर छ यो भारतबाट चाहिँ यो भलोलाई आएको भए त्यति डेन्जर हुन्थ्यो त्यो भारतबाट आएको भए चाहिँ हामी त्यति सतर्क हुनु पर्दैन चाइनाबाट आएको भएको भनेरलाई एकदम डेन्जर छ दाइले चस्मा पनि हल्लाउनु भयो तर यहाँ हामी यो उसमा देखिँदैन यो चस्मा चाहिँ अब यो यो दृश्यमा होइन अनि यो चाहिँ उहाँको यो मैले नै यस्तो गरेर भनौँ उहाँको शैलीमा अनि अब रामचन्द्र पौडेललाई सोधियो कोरोना बारेमा के भन्नुहुन्छ कोरोनाको चाहिँ जनतालाई के सन्देश दिनुहुन्छ तपाईँ अब खोइ के भन्ने यो बारेमा कोरोनामा आफ्नो त जिन्दगी भर नै कोरोना लाग्यो त स्वर्छ हेर्नुहोस् अब त्यो घाँटी समाते समाते जस्तो हुन्छ त्यस कारण गर्दा यो कोरोनाको बारेमा मलाई खासै यो ऊ छैन अब घाँटीमा समात्छ भन्छ त्यो मलाई पहिल्यै समाइरहेछ हेर्नुहोस् अब यो खासै डराउनु पर्छ जस्तो लाग्दैन अब यो दुई चार पटकमै हात्तिनु पर्दैन यो दुई चार महिनामै हात्तिनु पर्दैन म सोह्र सोह्र पटक हार्दाखेरि पनि नाते मान्छे हेर्नुहोस् यो यता नाते कोरोनाबाट केही हुँदैन यो इम्युनिटी भन्छन् त्यो होइन यो चाहिँ यो स्मार्ट सिटी नजिक पर्छ रे यो हो त्यो हो त्यो त्यसलाई चाहिँ त्यहाँ चाहिँ अलिक काम गर्नु पर्यो है यो अब त्यसपछि कामरेड प्रचण्ड प्रचण्ड हजुर अब उहाँलाई छुटाउने भएन उहाँ चाहिँ यो अब यो कोरोनाको बारेमा के छ कोरोनाले मान्छेहरू जुन मरिरहेको छ विदेशमा बटाबट लाखौँ मान्छे मरिसक्यो अमेरिकामै 1.5 लाख होला को कहाँ कहाँ कहिले मऱ्यो अनि अध्यक्षज्यू यो तपाईँको चाहिँ के विचार छ अनि यो चाइनिज भाइरस डेन्जर हुन्छ कि हुँदैन यो बारेमा केही मिलाएर भन्दैन अब निश्चित रूपमा यो तपाईँको जुन प्रश्न छ त्यो एकदम सान्दर्भिक छ जस्तो मलाई लाग्छ अब यो वास्तवमा यो यो जुन भाइरस चाइनिज भाइरस छ यो मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ यो चाइनिज भाइरस डेन्जर हुँदैन जस्तो पनि लाग्छ कहिलेकाहीँ डेन्जर हुन्छ जस्तो पनि लाग्छ र कहिलेकाहीँ त्यो इन्डियन भाइरस भएको भए अलिक राम्रो जस्तो पनि लाग्छ तर त्यो नभएको पनि ठिकै हो जस्तो पनि लाग्छ मलाई दुवै थरी लाग्छ यो दुवै थरी किन लाग्छ भन्नुहुन्छ भने जुन दिनदेखि दुइटा अत छिप्यो मलाई दुइटै दुइटै चाहिँ लाग्न थाले छ कहिले हो जस्तो पनि लाग्छ कहिले होइन जस्तो पनि लाग्छ हेर्नुहोस् एक्लै डिसिजन गर्ने बानी जिन्दगीमा पहिलेदेखि त्यो अब दुईजनाको डिसिजन गर्ने बानी लागेर कहिले हो जस्तो लाग्छ कहिले होइन जस्तो लाग्छ हेर्नुहोस् तर म वास्तवमा के भन्न चाहन्छु अहिले यो नेपाली जनतालाई के सन्देश दिन चाहन्छु भने यो आत्तिन चाहिँ हुँदैन हेर्नुहोस् र जुन प्रकारले विदेशमा जुन 1 लाख 1.5 लाखका दरमा जुन मान्छेहरू मरिराखेका छन् त्यो वास्तवमा नेपालमा हुनेवाला छैन यो दैवी प्रकोप हो हेर्नुहोस् यसको जुन एउटा एक किसिमको जुन कोटा हुन्छ मान्छे मर्ने त्यो हाम्रो नेपालको कोटा चाहिँ तपाईँको हामीले यो जनआन्दोलनको यो जनयुद्धमा सकिदिइसकेका छौँ हेर्नुहोस् बुझ्नुभयो जुन प्रकारले हाम्रो यो 16,000 मान्छे गइसकेका छन् त्यो कोटा हाम्रो सकियो अलिअलि बाँकी भएको त्यो त्यो पनि भूकम्पमा पनि सकिएकै छ त्यस कारणले डराउनु पर्छ जस्तो लाग्दैन मलाई यो अब ओलीजीसँग मेरो जुन अहिले हामी दुईजना अध्यक्ष छौँ उहाँले भनेको कुरो जिन्दगीमा मलाई राम्रो लाग्यो भने एउटै कुरो बेसर पानी खाएर बस्ने त्यहाँभन्दा बढी अर्को उपाय छैन अब यति भन्दै अब बाँकी कुरो चाहिँ यो सरकार ढलेपछि कुरा गरौँला ओके यस श्रोता हामी रेडियो कान्तिपुर रेडियो राष्ट्र गाई जात्री कार्यक्रममा छौँ फेरि पनि कुराकानीलाई जोड्नेछौँ अहिलेलाई पनि छोटो व्यापारिक विश्रामतर्फ व्यापारिक विश्रामतर्फ हजुर श्रोता फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको गाई जात्री कार्यक्रममा आज बिहिबारको बसाई र हामीसँग सन्दीप छेत्री हुनुहुन्थ्यो र अहिले हामीसँग दीपक राजगिरी हुनुहुन्छ दाइ यहाँलाई स्वागत छ फेरि पनि कार्यक्रममा फेरि पनि धन्यवाद ओके दाइ कुराकानी जोड्ने क्रममा राजनीतिक सँगसँगै अलिकति चलचित्र क्षेत्रमा पनि अलिकति यो धेरै कुराहरू अहिले
अग्रम बगाल भाइरल भइरा हैन भाइरल जस्तो कि यही कलाकारलाई कतिवटा प्रदेश छ भनेर सोद्धाखेरि 77 वटा प्रदेश छ 75 वटा प्रदेश छ कतिवटा जिल्ला कतिवटा अञ्चल भन्ने नथा भएको कुराहरूदेखि लिएर होइन कहिलेकाहीँ मिस्टेकली जिब्रो हो यो फुत्किन्छ अब मान्छेहरूले चाहिँ अनावश्यक नानाभाती रूपले के भन्छन् भन्छन् होइन जस्तो रामकृष्ण ढकालको गाना भनेर चाहिँ ए गाना गाउनु भन्दाखेरि यो ओराल लाएको गीत कसको भन्दा यम बरालको भनेर खालको त्यसपछि त्यो नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत पनि गाइयो होइन अब यसमा गल्ती त्यो आजको दिनमा दिपकजी छ नि तपाईँको त्यो क्लियर कट गरिदिनुहोस् यो गीत गाउने क्रममा कलाकारले जुन मिस्टेक भएको छ नि गरिदिनुहोस् त्यो क्लियर कट जनता जान्न चाहन्छन् आजको दिनमा यो आजको दिनमा जनता जान्न खुब चाहिरहेछन् धेरैदेखि होइन यो वास्तवमा जनता जान्न चाहँदैन जनता खान चाहन्छन् है यो जनता कसले जान्न चाहन्छ कसलाई फुर्र छ बिचरा खानै छैन होइन जनता जान्न चाहन्छ होइन जनता खान चाहन्छ अलिकति अब यो यस्तो बिचरा अब कतिको आधाको जागिर गइसकेको छ है आधा जागिरविहीन भएको छन् काम छैन यस्तो बेला जनता के जान्न चाहन् जनता खान चाहन्छन् तैपनि अब यो प्रश्न अलिकति कस्तो भयो भने अब मैले अघि भनिहालेँ यो जमाना सामाजिक सञ्जालको छ सञ्जाल सञ्जाल भनेपछि सन् हटाएर जाल हो यो है अनि अब जिल्ला उनीहरूको भित्र कलाकारको दोष अब कलाकार भएपछि फेरि म कलाकार भएर कलाकारको पछि लिएर नभन्नु होला एकदम अब हेर्नुहोस् पहिला पहिला पनि हिरोइनहरूको इन्टरभ्यूको बारेमा कुरा उठ्थ्यो होइन तपाईँको एकाडेमिक क्वालिफिकेसन कति छ अब हेर्नु म त्यस्तो अनि एकाडेमीभन्दा अलि एकाडेमीमा त मैले अहिलेसम्म नाटक गरेको छैन हेर्नुहोस् होइन एकाडेमीमा सौभाग्यमा गरेको छ एकाडेमीमा गरेको छैन भनेर भनेको अनि पहिला पहिला हामी त्यो कमेडीमा जो मतलब कमेडी गर्थ्यौँ अब अहिले यसपल्ट साँच्चैकै कमेडी भएको छ अनि त्यसपछि यो हमालाजीको जुन कार्यक्रममा सोधिएको छ त्यो केही हमालाजीकोमा केही अहिले के निर्देशित भयो भने त्यो इन्टरभ्यू दिने आउनेलाई कसरी ट्र्यापमा पार्ने मतलब उसबाट गलत चिज बनाउने भन्ने कुरा पनि भयो अनि त्यो धमलाजीको राम्रो चाहिँ के भयो भने मैले संसारमा त्यस्तो इन्टरभ्यू धेरै कम हेरेको छु होइन जस्तो अस्ति दुर्गेशजीको दुर्गेश भाइको नारायण गोपाल अनि छ नि त्यो एउटा नारायण गोपालजीको गीत गाइदिनुहोस् भनेर भन्नुभयो उहाँले गाउनेलाई पनि त्यो नारायण गोपालको होइन भन्ने थाहा छैन स्वामीलाई पनि थाहा छैन होइन नत्र भने त उसले अब मुठो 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 जलिरहेछ होइन भनेपछि उसले होइन यो त छ नि यो त भक्तराजीको भन्नुपर्छ नि पर्थ्यो उहाँले पनि सोध्नु भएन किनभने उहाँलाई पनि थाहा थिएन उहाँलाई चाहिँ गीत सुनेर मजा आइरहेको थियो उहाँलाई मजा आइरहेको थियो होइन त्यस कारणले गर्दा यो चाहिँ जसो जसो ब्राह्मण तसो तसो सुहा भनेर जस्तो त्यो कुरा भयो अब दुर्गेश भाइले जाने अब राम्रो हो होइन अब सङ्गीत एउटै क्षेत्रमा मैले भने मिस्टेक संसारमा सबैबाट हुन्छ अनि अध्ययन आफ्नो किसिमको हुन्छ अब आफ्नो फिल्डमा जस्तो यो आधुनिक गीत भएर सायद उहाँले गरेन होला त्यो आफ्नो ठाउँमा यसलाई सिरियस नलिउँ किनभने यो गायत्रा हो अनि अब हाम्रो नायिकाहरूको पनि अब समस्या छ एकदम बिचरा उनको के दोष अब अनेकौँ परिवर्तन भयो त जिल्ला पनि 75 भएर 77 बनाइदिएको छ कहिले कहिले 6 प्रदेश भन्ने कुरा भएको थियो 13 प्रदेशको कुरा आएको थियो पछि 7 आएर टुङ्गियो होइन अब यहाँ अहिले हाउसमा चाहिँ अब 2/3 सरकार छ अब चेन्ज गरेर 8 प्रदेश बनाइदिइसकेको छ कि जस्तो कि दाइ महिलाहरू आफै पनि म्याक्सिमम् राजनीतिक कुराहरूमा अलिक धेरै चासो दिनु नै हुन्न कहिले के भइरहन्छ देशमा कहिले के गरिदिन्छन् कहिले 7 वटा कहिले 10 वटा होइन अब यो के थाहा न हिजो कति थियो आज चेन्ज गर्दै किन भन्ने कुरा नै हुन्छन् अनि त्यो त्यो पनि नभएको कारणले अब एउटा दुइटै एङ्गल छ थाहा पाएको राम्रो आफ्नो देशको बारेमा थाहा पाएको राम्रो अब तर त्यो नानीलाई चाहिँ के भयो होला भने सायद अब केही न केही भयो होला अब यो कोरोनाको प्रभाव छ होइन अब न त 14 अञ्चल 75 जिल्ला चाहिँ त बच्चामै कण्ठ गरे हो त्यति चाहिँ भन्ने अब पनि 77 भएको त हो नि होइन यो चाहिँ कस्तो हो भने
सिओडब्ल्यू काउ होइन काउ भने कुकुर मलाई कस्तो तितो सत्यको त्यो झलझल याद आइरहेको छ जस्तो त्यो वर्ल्ड कपको सिजनमा चाहिँ अर्जेन्टिनाको जर्सीलाई सबैले पड्काउँदै चाहिँ त्यो भन्दाखेरि याद आइरहेको छ मलाई अहिले चाहिँ मैले भन्ने चाहिँ के भने सिओडब्ल्यू काउ काउ भने कुकुर भनेर पढाइरहेको थियो अनि कुकुर भनेर अनि गालामा थपाएर अनि यो मास्टर के पढायो त छोरो त सिओडब्ल्यू काउ काउ भने कुकुर पो भन्छ त भन्नु ल अहिले झन् कुकुर भयो अहिले त मुसा भन्थ्यो अलिक बढ्दै आएको छ अब कुकुरसँग पुग्यो अहिले त गाई भनिहाल्छ नि त भने जस्तै चौरान्तर 75 जिल्ला भने बिस्तारो बिस्तारै 75 भन्यो 76 77मा आइहाल्थ्यो नि होइन आउँछ अनि प्रायः हिरोइनहरूको अब इन्टरभ्यूमा पहिलादेखि म हेर्छु यस्तै हुन्छ दादा यस्तो हुन्छ नि होइन 77-75 ला भइसक्यो अब त्यो त्यस्तै गरी अब त्यो इन्टरभ्यूमा अर्को पनि थियो अब भाइरल धेरै चिज भयो योपटक अब कति भाइरलको शिकार को को भयो अब आफ्नो भएको कुरो नहरौँ होइन अर्का कुरो गरौँ आफ्नो कुरो गर्नुहुन्न अनि महाभा के रामायणको उल्टा भानु पन्तजीको कुरा पनि आयो सन्तोष पन्तको भाइ भानु पन्तको कुरा पनि भयो होइन यो सन्तोष दाई नै छक पऱ्यो होला यो भानु पन्त को आएछ जस नेपालीले चान्स पायो भने गर्छ गर्छ पाए छोड्दैन त नचिप्लौ सकेसम्म चिप्लेपछि त मरे छोड्दैन त्यसले घाँटी न्याकेरै त आया आया भनेर छोड्दै भएपछि छोड्छ कुन कुन ठाउँमा समाउँछ कसरी समाउँछ थाहा छ त्यस कारणले गर्दा सकेसम्म पर यो इन्टरभ्यू आउने बित्तिकै हामी इन्टरभ्यू भन्छ होइन त्यो माइक्रोफोन होइन त्यो पेस्तोलो सम्झिनु पर्यो कुदी मान्छेले जब त्यो निर्देशन दिएछ त्यसले गोली ठोकिहाल्छ ठोक्छ कहाँ लाग्छ घाइते हुन्छ छैन त्यसपछि घर गएपछि फेसबुकमा गालीको वर्षा हुन्छ अरे हामी त गाली पनि अब ठिक छ सामान्य हदमा अलिकति गर्नु ठिकै हो व्यक्तिगत जान्नु ठिक होला र अब यो ठिक हो र हो नि भन्दैन भन्ने भन्दैन भन्ने यो भाइ यो चाहिँ एउटा मैले हामी त जोगबाट आएको मान्छे होइन त्यसपछि यो चाहिँ कुनै पनि अब अप्ठ्यारो कुरो सोध्यो भने खोइ दाइ म यो टोलकै हेर्नु दाइ भन्ने क्या दाइ राजाको स्टाइलमा छक्का पञ्चको राजाको स्टाइलमा एउटा डाइलग जाओस् न त श्रोताको लागि म हाइट बुद्धि पर्दैन तिर्खा लागेपछि कुवामा जाने पानी खाने आउने त्यहाँ आम फालेर मर्ने होइन यो एकदम प्रिय डायलग मेरो हैट राजा पानी त खाइहाल्नुहुन्न हौ एकदम हैट हैटको कमी पनि पुरा भयो थुप्रैको कमी पुरा भयो ऋषि धमलाको कमी पुरा भयो नेताहरूको कमी पनि यहाँ पुरा भइसकेको छ दाइ अब हामी अन्तिम अन्तिममा नै छौँ र जाँदा जाँदै रेडियो कान्तिपुर सुन्ने तमाम श्रोता र दीपक दाईलाई फेरि पनि हामीले गाईजात रामा कहिले देख्न पाउँछौँ सँगसँगै अन्य सन्देशसहित रेडियो कान्तिपुर सुन्ने श्रोतालाई के भन्न चाहनुहुन्छ अब के भन्न चाहन्न विशेष गरेर अघि भर्खरकै विषयवस्तुमा चाहिँ अस्ति एउटा सानो मुक्तक लेखेका थिएँ पानी परिरहेछ बाटो चिप्लो छ पानी परिरहेछ बाटो चिप्लो छ सुन्छु हिजो फेरि अर्को पनि चिप्लियो पानी परिरहेछ बाटो चिप्लो छ सुन्छु हिजो ऊ पनि चिप्लियो रे अस्ति ऊ चिप्लिन् हिजो ऊ चिप्लियो आउनुहोस् पाले पालो चिप्लेटी प्रतियोगिता गरौँ होइन त्यस कारणले नचिप्लिनु होला तपाईँले जिन्दगी नसुने गाली सुन्नुपर्छ कहिले किताबमा पनि पढ्न नपाइने गाली खाइन्छ होइन त्यस कारणले गर्दाखेरि एकदम चिप्लिने काम कम गर्नु यो हरेक व्यक्तिलाई हरेक व्यक्तिलाई हरेक विशेष गरेर कलाकार भन्दा पनि समाजमा केही चिनिएका मान्छेहरू कोही पनि चिप्लिन्छौँ गालीमा त हाम्रो नेपालीले पिएचडी नै गरे जस्तो लाग्छ मलाई धेरैले पिएचडी गरेको छ होइन त्यो चाहिँ भर्खर भर्खरै थाहा भयो पिएचडी गरेका मान्छे रहेछन् भनेर हो अनि त्यो टिकटक भन्ने होइन त यो टक टक रहेछ गाली त ट्याक टक आउने होला त्यो त मैले नामै त्यसको टिकटक होइन टक टक राखेको छु होइन अनि यस्ता सामाजिक सञ्जालहरूसँग एकदमै बचेर बोल्नुहोस् अब बोल्दाखेरि अलिकति विचार गर्नुहोस् अर्कालाई ठ्याक्कै ठेस पाउने पुग्ने बित्तिकै सकिएको
त्यस कारणले गर्दा यी सबै चिजहरू बिस्तारै बिस्तारै सिकिँदैछ, तपाईँहरू पनि सिक्नुहोला। अनि गायत्रा हो, अब यहाँ मैले अहिले पनि बोल्दाखेरि कहाँ अलिअलि चिप्ले जस्तो लाग्यो भने तपाईँहरूले यसलाई मलाई अझै तानेर नचिप्लाउनु होला, यो माफ गरिदिनु होला। हुन त गाली खाँदा खाँदा अहिले त पचि नै सक्यो, गाली प्रुफ भन्छ नि एउटा, अब त कोरोना नै लाग्दैन जस्तो लाग्छ मलाई, होइन त्यो हेभी डोज भएर क्या। अनि यो त्यस कारणले गर्दा यो सबैलाई इन्जोय गर्नुहोस्, रमाइलो गर्नु, केही छैन, जिन्दगी यस्तै हो। विशेष गरेर कोरोनाबाट अब यो सङ्क्रमणबाट एकदम जोगिनु होला, आफ्नो इम्युनलाई बलियो बनाउनु होला, एकदमै बलियो। केपी ओली, डक्टर केपी ओलीसँगले भने मान्नु होला, जस्तो त्यो बेसार खाइरहनु होला। अनि त्यसपछि आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, त्यही नै हो, अब अरू के भन्नु छ। र कोरोना भाइरस यो समाप्त भयो, अन्त्य भयो भने, सकियो भने थुप्रै नयाँ जोस जाँगरको साथ फेरि भेटौँला। अनि अब अहिले त फिल्म चलाउनु भने हल कोही आउँदैन, आफै मात्र, मेरो ससुराली पनि अहिले पनि आउँदैन, आफै एक्लै चलाएर भएन, होइन। त्यस कारणले गर्दाखेरि यो कोरोनाले गर्दाखेरि यो चलचित्रकर्मी थला परेका छन्, घरमा काम छैन, के बोलौँ लागेछ, बोल्छन् अनि त्यसपछि गाली खान्छन्, होइन। यो चाहिँ यो प्रक्रिया पनि रोकियोस्, यही नै भन्न चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद दाइ, थ्याङ्क यू। भाइलाई पनि एकदमै रमाइलो रमाइलो क्वेसन सोध्यो, भाइको पनि क्यारिकेचर सुन्न पायो, एकदमै राम्रो छ। भाइको पनि, भाइलाई पनि शुभकामना छ, भाइको करियरको लागि धेरै धेरै शुभकामना छ। र सबै मेरा आदरणीय श्रोताहरूलाई, मेरा आदरणीय दर्शकहरूलाई, मलाई माया गर्नुहुने, मलाई सुझाव दिने, मलाई गाली गर्ने, होइन, त चोर भन्ने, त फटा भन्ने, अथवा त प्यारो भाइ भन्ने, सबैलाई मेरो यो 10 औँला जोडेर नमस्कार। हजुर श्रोता, हामी रेडियो कान्तिपुर रेडियो राष्ट्रको गाई जात्रा विशेष कार्यक्रममा थियौँ, र अहिले समयले हामीलाई अब एकदम चाहिँ छैन है, तिमीहरू बिदा लिएर जाऊ भनेको हुनाले आजको लागि समय यहीँ सकिएको छ। र भोलि फेरि अन्य कलाकारको साथमा, भोलि अन्तिम दिन पनि रहेको छ, भोलि शुक्रबार, र भोलि हामी फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। राष्ट्रको